नमस्कार। आजको कथा रहेको छ लेखिका जागृति लामिछानेज्यूले लेख्नु भएको कथा पीडा बाँझोपनको। उहाँले यस कथालाई यसरी सुरु गर्नु भएको छ। यस कथामा समावेश गरिएका सबै पात्र र घटनाहरू काल्पनिक हुन्। यदि कसैको जीवनमा मेल खान गएमा संयोग मात्र हुनेछ। कथा सुरु हुन्छ वीरेन्द्र थापाको जीवनमा आएको खुसीबाट। वर्षौंदेखि मेहनत गरेर काठमाडौँमा नाम कमाएका थापा इन्डस्ट्रिजका मालिक वीरेन्द्रको जीवनमा धन सम्पत्तिको केही कमी थिएन। काठमाडौँमा उनीहरूको सबैले इज्जत गर्ने गर्थे। उनको जीवनमा एक मात्र कमी थियो र त्यो पनि आज धेरै वर्षपछि पुरा भएको थियो। वीरेन्द्रको विवाह भएको धेरै वर्षसम्म पनि उनलाई सन्तान प्राप्त भएको थिएन। उनले आफ्नो श्रीमतीको धेरै ठाउँमा उपचार पनि गराएका थिए। उपचारमा लाखौं रुपैयाँ खर्च पनि भयो, तर उपचार सफल भने भएको थिएन। डाक्टरहरूले पनि केही पनि गर्न सकिरहेका थिएनन्। सिधै भन्ने हो भनेदेखि सबैले हार खाइसकेका थिए। उनीहरूले सन्तान प्राप्तिको लागि पूजा पनि गरे। उनीहरूले आफ्नो तर्फबाट धेरै प्रयास गरे, तर केही पनि भएन। उता धेरै औषधि सेवन गरेको कारण वीरेन्द्रकी श्रीमतीको स्वास्थ्य भने बिग्रिन थाल्यो। वीरेन्द्रकी श्रीमती ऋतुले उनलाई बुवाको सुख दिन नसके पनि वीरेन्द्रले ऋतुलाई औधी माया गर्थे। ऋतुको स्वास्थ्य बिग्रदै गएको कारण वीरेन्द्रले उनलाई औषधि खान रोक लगाए। पछि उनले विदेशमा लगेर आफ्नी श्रीमतीको प्राकृतिक तरिकाले उपचार गराए। त्यसपछि उनको स्वास्थ्यमा पनि केही सुधार आयो र केही वर्षपछि उनी गर्भवती पनि भइन्। त्यसपछि वीरेन्द्रले आफ्ना सबै काम छोडेर ऋतुको राम्रोसँग ख्याल राखे। उनले ऋतुलाई केही भारी काम छुन पनि दिएनन्। उनले ऋतुलाई बेला बेला जचाउनको लागि हस्पिटल पनि लिएर जान्थे। यसबीच उनीहरूको माया झन गाढा भयो। उनीहरू दुवैजना धेरै खुसी थिए। एक दिन ऋतुलाई बेथाले बेस्सरी चेप्यो। उनलाई खपि नसक्नु भयो। वीरेन्द्रले उनलाई छिटो छिटो हस्पिटल लगे। 9 महिना पनि पुरा नहुँदै वीरेन्द्रकी श्रीमती ऋतु सानी छोरीकी आमा बनिन्। आज वीरेन्द्रको घरमा लक्ष्मीको जन्म भएको थियो। आज उनी र उनकी श्रीमती दुवैजना धेरै खुसी थिए। उनीहरूको विवाह भएको 12 वर्षपछि उनीहरूको पहिलो सन्तानको जन्म भएको थियो। त्यसैले उनले आज खुसी प्रकट गर्न आफ्नो घरमा ठुलो पार्टीको आयोजना गरेका थिए। पार्टीमा धेरैजना उपस्थित भए। सबैजना धेरै खुसी पनि थिए। सबैभन्दा खुसी त वीरेन्द्रकी श्रीमती ऋतु थिइन्। उनकी छोरी साह्रै प्यारी थिइन् र त्यहाँ उपस्थित सबैले उनीहरूलाई बधाई पनि दिए। छोरीको जन्मले गर्दा वीरेन्द्रकी श्रीमतीको हराएको ओठको मुस्कान फिर्ता आएको थियो र खुसियाली छाएको थियो। त्यसैले उनीहरूले छोरीको नाम मुस्कान राखे। बिस्तारै समय बित्दै गयो र समयसँगै मुस्कान पनि ठुली हुँदै गइन्। उनीहरूको इन्डस्ट्री पनि राम्रो हुँदै थियो। भन्छन् नि, खुसी लामो समय टिक्दैन। उनीहरूको खुसी पनि लामो समय कसरी टिक्थ्यो र? उनीहरूको खुसियाली लामो समय टिक्नेवाला थिएन। उनीहरूको जीवनमा ठुलो भुइँचालो आउँदै थियो। मुस्कानको जन्मपछि थापा परिवारमा खुसी छाएको थियो। वीरेन्द्र काममा जान्थे भने ऋतु घरमै बसेर मुस्कानलाई हेर्ने गर्थिन्। मुस्कान पनि 4 वर्षकी भइसकेकी थिइन्। उनी एकदमै राम्री थिइन्, परी जस्तै। उनी स्कुल जान्थिन्। उनको पढाइ पनि एकदमै राम्रो थियो। वीरेन्द्र र ऋतुले मुस्कानलाई कहिले पनि केही कुराको पनि कमी हुन दिएका थिएनन्। उनीहरूले मुस्कानलाई राम्रो कुरा सिकाएर राम्रो संस्कार पनि दिएका थिए। मुस्कान उनीहरूका लागि सबथोक थिइन्। मुस्कान सानी भए पनि सबै कुरा बुझ्ने थिइन्। उनी सबैलाई आदर र माया पनि गर्थिन्।
सोमबारको दिन थियो। वीरेन्द्र ऊ इन्डस्ट्रीको कामले गर्दाखेरि बाहिर गएका थिए। ऋतु मुस्कानको लागि स्कुल टिफिन तयार पार्दै थिइन्। मुस्कान पनि स्कुल जानको लागि तयार भइरहेकी थिइन्। मुस्कान खाना खाना आऊ त छोरी, स्कुल जान ढिला हुन्छ नत्र, भन्दै ऋतुले भान्साबाट मुस्कानलाई बोलाइन्। मुस्कानको कोठा माथि थियो र भान्सा चाहिँ तल थियो। मुस्कान हतार गर्दै भर्याङबाट तल झर्दै थिइन्। अचानक उनको खुट्टा चिप्लियो र उनी माम्मु भनेर चिच्याइन्। ऋतु हतार भान्साबाट भाग्दै बाहिर आइन्। उनी त्यहाँ पुग्दा मुस्कान बेहोसीको हालतमा थिइन्। उनको टाउकोबाट धेरै रगत बगिरहेको थियो। यो सब देखेर ऋतुको सातो गयो। वीरेन्द्र पनि सहरभन्दा बाहिर थिए। ऋतु उनी साह्रै आत्तिइन्। उनी साह्रै डराएकी पनि थिइन्। उनले हतार गाडीको चाबी झिकिन् र मुस्कानलाई गाडीमा राखेर अस्पतालतिर गाडी कुदाइन्। घर नजिकै एउटा अस्पताल थियो। ऋतुले मुस्कानलाई त्यही अस्पतालमा लिएर जाँदै थिइन्। ऋतु उनी धेरै डराएकी थिइन्। ऋतुले मुस्कानलाई केही पनि नहोस् भन्दै मनमनै भगवानलाई प्रार्थना गर्दै थिइन्। उनले वीरेन्द्रलाई पनि फोन गरिरहेकी थिइन्, तर फोन भने उठेको थिएन। उनको एकजना डाक्टर साथी थिए। उनले साथीलाई फोन गरिन्। उनी रुँदै थिइन्। साथीले के भयो भनेर सोधे। उनले त्यो सबै कुरा भनिन् र बाहिर निस्केर बस्नको लागि पनि भनिन्। उनी हतारमा छिट्टै अस्पताल पुगिन् र उनका साथी अशोकलाई बोलाइन्। दुवैजना मिलेर मुस्कानलाई भित्र लगे। डाक्टर अशोकले मुस्कानलाई आइसियू तर्फ लगे। ऋतु भने रोइरहेकी थिइन्। मुस्कानलाई के हुन्छ कि भनेर ऋतु धेरै डराएकी थिइन् र उनले फेरि वीरेन्द्रलाई फोन गरिन्, तर यो पालि पनि फोन उठेन। लगभग 5 मिनटपछि फोन उतैबाट आयो। ऋतुले फोन उठाएर रुँदै सबै कुरा वीरेन्द्रलाई भनिन् र सबै कुरा सुनिसकेपछि वीरेन्द्रले ऋतुलाई नआत्तिन भने र अब त्यहाँबाट आफू सक्दो छिटो काठमाडौँ पुग्ने कुरा पनि बताए। ऋतु फोनमै कुरा गरिरहेकी थिइन्। तब डाक्टरले उनलाई बोलाए र भने टाउकोमा धेरै चोट लागेको रहेछ र रगत पनि धेरै बगेछ। नानुको ज्यानलाई खतरा छ, त्यसैले नानुको ज्यान बचाउनको लागि जति सक्दो छिटो रगतको व्यवस्था गर्नुपर्ने हुन्छ। ऋतुले यो कुरा सुन्ने बित्तिकै भनिन्, म रगत जति सक्दो छिटो खोज्छु, डाक्टर जसरी भए पनि मेरो छोरीको ज्यान बचाइदिनुहोस्। यो सबै कुरा काठमाडौँ फर्किँदै गरेका वीरेन्द्रले फोनबाट सुनिरहेका थिए। उनले ऋतुलाई पनि रगतको खोजी गर्न भने र आफूले पनि खोज्छु भनेर फोन काटे। डाक्टरहरूले ब्लड ब्याङ्कमा कन्ट्याक्ट गरिरहेका थिए। मुस्कानको ब्लड ग्रुप ओ पोजिटिभ थियो, त्यसैले पाउनको लागि निकै गाह्रो थियो। बल्ल पाएको सन्तान पनि भगवानले टाढा बनाउने हो कि भन्ने सोचेर ऋतु निकै डराएकी थिइन्। उता वीरेन्द्र रगतको खोजीमा चिने जति सबैलाई फोन गरिरहेका थिए भने ऋतु पनि आफ्ना साथीहरूलाई फोन गर्दै थिइन्। उनीहरूले अरू अस्पतालमा पनि सोधपुछ गरे, तर रगत कतै पाइएन। ओ पोजिटिभ रगत पाउन सजिलो कहाँ थियो र। उता डाक्टरले ऋतुलाई अब छिट्टै रगतको व्यवस्था नभए जे पनि हुनसक्छ भनेर भनिरहेका थिए, तर जति खोज्दा पनि रगतको व्यवस्था हुन सकेको थिएन। त्यत्तिकैमा ऋतुलाई वीरेन्द्रको फोन आयो। फोन आउँदाखेरि ऋतुको ज्यानमा सास आएको थियो। ऋतुले हतार फोन उठाइन् र सोधिन्, रगत पाइयो? तर वीरेन्द्रको नाइ भन्ने जवाब सुनेपछि उनले आफूलाई सम्हाल्न सकिनन् र फोनमा बोल्दै बेसरी रुन थालिन्। उनले आफैलाई कोस्न थालिन्। उनलाई लाग्थ्यो मुस्कानको यो हालत मेरो कारणले भएको हो। आफ्नो बच्चा मृत्युसँग लड्दै गर्दा कुन आमा रुन्नन् होला र। ऋतुको त आशा नै मरेको थियो। उनी वीरेन्द्रसँग फोनमा बोल्दै बेसरी रुँदै थिइन् भने वीरेन्द्रले मुस्कानलाई केही पनि हुने छैन भनेर सम्झाइरहेका थिए। त्यत्तिकैमा एकजना नर्सले स्पिकरबाट, ओ पोजिटिभ ब्लड ग्रुप भएको कोही हुनुहुन्छ भने छिटो आइसियू बाहिर आउनुहोला भनेर अनुरोध गरेको आवाज सुनियो। र त्यसको एकैछिनपछि एकजना युवक त्यहाँ आए
र उनी रक्तदानका लागि तयार भए। डाक्टरले उनलाई मुस्कान थिम लगे र रगतदानको प्रक्रिया सुरु गर्न लागे। ऋतुले वीरेन्द्रलाई सबै कुरा भनिन् र जति सक्दो चाँडो त्यहाँ आउनको लागि भनेर फोन काटिन्। ऋतु अझै पनि डराइरहेकी थिइन्। उनी त्यहीँको बेन्चमा बसिरहेकी थिइन्। केही समयपछि डाक्टर बाहिर आए। ऋतुले डाक्टरलाई देख्ने बित्तिकै जुरुक्क उठिन्। डाक्टरले ऋतुलाई हेरेर भने, नआत्तिनुस्, नानीको जीवन अब खतराबाट मुक्त छ, तर उनलाई होस आउन भने केही समय लाग्नेछ। ऋतुले डाक्टरलाई र ती युवकलाई धेरै धन्यवाद दिइन्। उनका लागि त ती युवक भगवान समान भएका थिए। ऋतुले भगवानलाई पनि धेरै धन्यवाद दिइन्। उनी वीरेन्द्रको पर्खाइमा थिइन्। वीरेन्द्र खासमा अघि नै आइपुग्नु पर्ने, धेरै बेर हुँदासम्म पनि उनी आइपुगेका थिएनन्। अब ऋतुको मनमा नकारात्मक विचार आउन थाले। कतै छिटो छिटो गाडी चलाउँदा कहीँ दुर्घटना त भएन। ऋतुले वीरेन्द्रलाई धेरैचोटि फोन गरिन्, तर फोन स्विच अफ थियो। एकातिर मुस्कानको टेन्सन र अर्कोतिर वीरेन्द्रको। बिचरा ऋतु, उनी धेरै डराएकी थिइन्। उनी एकचोटि मुस्कानलाई होस आयो कि हेर्न पर्यो भनेर जान मात्र के लागेकी थिइन्। धेरै टेन्सनले हो कि कमजोरीले उनी चक्कर लागेर ढलिन्। उनी ढलेको यता आउँदै गरेकी एउटी नर्सले देखिन् र ऋतुलाई उठाइन् अनि कुर्सीमा बसाएर ग्लुकोज पानी खान दिइन्। ऋतुले मुस्कानको उपचार गरेको डाक्टरलाई बोलाइदिन त्यस नर्ससँग अनुरोध गरिन्। नर्सले पनि मुस्कानको उपचार गरिदिएका डाक्टरलाई बोलाइन्। ऋतुले मुस्कानलाई कति बेला होस आउँछ भनेर कुर्दै डाक्टरसँग कुरा गरिरहेकी थिइन्। त्यत्तिकैमा वीरेन्द्र पनि त्यहाँ आइपुगे। ऋतुले वीरेन्द्रलाई देख्ने बित्तिकै झ्याम्म अँगालो हालिन् र किन ढिलो भयो हजुर आउन, अनि फोन किन अफ गर्नुभएको भनेर एकैपटक सोधिन्। वीरेन्द्रले बाटोमा जाम परेकोले ढिला भयो र फोनको चार्ज सकिएकोले अफ भयो भनेर उत्तर दिए। अनि वीरेन्द्रले भने, धेरै चिन्ता नलिऊ भनेर डाक्टरलाई मुस्कानको बारेमा सोधे। डाक्टरले पनि मुस्कानलाई छिट्टै होस आउने कुरा बताए। उनीहरू कुरा गरिरहेका थिए। त्यही बेला नर्सले डाक्टरलाई भित्रबाट बोलाइन्। वीरेन्द्र, ऋतु, डाक्टर छिटो छिटो भित्र गए। मुस्कानलाई होस आएको रहेछ। ऋतु धेरै खुसी भइन्। डाक्टरले केही दिन मुस्कानलाई अस्पतालमै राख्न पर्छ भनेर भने, तर मुस्कानले म घरमै जाने मामु भनेर रुन थालिन्। ऋतुले पनि घरमै लैजाने कुरा गरिन्। त्यसपछि उनीहरूले डाक्टरसँग सल्लाह गरे र मुस्कानलाई घर लिएर गए। मुस्कान घर जान पाएकोले धेरै खुसी भइन्। मुस्कानलाई सन्चो नभएकोले गर्दाखेरि उनी 2 हप्ता स्कुल गइनन् र ऋतुसँगै घरमै बसिन्। ऋतु र वीरेन्द्रले मुस्कानको राम्रोसँग ख्याल राखे। मुस्कान पनि छिट्टै निको भइन्। उनी निको भएपछि सबै कुरा पहिलाको जस्तै भयो। मुस्कान पनि स्कुल जान थालिन्। मुस्कान हुने बिरुवाको चिल्लो पात थिइन्। उनी सबै कुरा छिट्टै टिप्थिइन्। त्यसैले उनको स्वास्थ्यका कारणले उनको पढाइमा त्यति असर परेन। समय आफ्नै गतिमा बितिरहेको थियो। मुस्कान सधैँ परीक्षामा प्रथम हुन्थिन्, तर उनी कक्षा 10 मा हुँदाखेरि उनको स्वास्थ्य साह्रै बिग्रियो। त्यति बेला उनको सेन्डअप चलिरहेको थियो। उनलाई जसरी पनि जाँच दिनु नै थियो। त्यसैले उनी ज्वरोले ज्यान तातेको भए पनि जाँच दिनको लागि गइन्। तर यो पालि भने उनी फर्स्ट नभएर थर्ड भइन्। तर उनी रुने काम गरिनन्। उनी केही दिनमै निको भइन् र आउँदै गरेको एसई परीक्षाको लागि दिन रात नभनिकन मेहनत गरिन् र एसई परीक्षा पनि सुरु भयो र उनले राम्रोसँग परीक्षा दिइन्। भनिन्छ नि, मेहनतको फल मिठो हुन्छ भनेर। मुस्कानको परीक्षाको नतिजा पनि उनको मेहनत अनुसारको नै आएको थियो। मुस्कानले एसई परीक्षामा 4 GPA ल्याएर काठमाडौँ टप गरिन्। आज मुस्कान त धेरै खुसी थिइन् नै, साथै वीरेन्द्र र ऋतु पनि धेरै खुसी थिए। अब मुस्कानको स्कुलको जीवन सकिएको थियो।
भने कलेजको जीवन सुरु हुनेवाला थियो। उनका धेरै सपनाहरू थिए जुन उनलाई अब पुरा गर्नु थियो। उनको सबैभन्दा ठुलो सपना फिजिसियन बन्ने थियो र त्यसपछि आफूले सोचेको जस्तो केटासँग विवाह गर्ने र आफ्ना आमा र बुवालाई खुसी दिने। उनी भगवानलाई आफ्ना यी इच्छा पुरा गरिदिनको लागि सधैँ प्रार्थना पनि गर्थिन्। मुस्कानले आफ्ना सपना साकार पार्नको लागि धेरै मिहिनेत गरेर 11-12मा साइन्स लिएर पढिन्। उनले आफ्नो सपना साकार बनाउन बाहेक अरू कुरामा थोरै पनि ध्यान दिइनन्। उनले 2 वर्ष 11 र 12 पढ्दाखेरि दिन रात नभनी धेरै मिहिनेतका साथ पढिन् र दुवैको परीक्षाको नतिजा पनि सदाको जस्तै राम्रो आयो। मुस्कान बिस्तारै बिस्तारै आफ्ना पाइला आफ्नो सपनाका तर्फ बढाउँदै थिइन्। अब 11-12को पढाइ सकिएपछि उनले फिजिसियनको पढाइ सुरु गरिन्। उनी भक्तपुरमा गएर पढाइ पुरा गर्ने कुरा भयो। उनलाई आफ्नो आमा बुवाबाट टाढा जान त मन थिएन र उनी एक्लै कतै गएकी पनि थिएनन्। तर उनलाई आफ्नो सपना पनि त पुरा गर्न थियो। त्यसैले उनी भक्तपुर जानको लागि तयार भइन्। भक्तपुरमा उनीहरूको एउटा सानो घर थियो। वीरेन्द्र इन्डस्ट्रीको कामले गर्दाखेरि भक्तपुर गइरहनु पर्थ्यो र आफू जाँदाखेरि बस्नुहुन्छ भनेर नै त्यो सानो घर पनि बनाएका थिए। र फिजिसियनको पढाइ सुरु हुनुभन्दा 1 हप्ता अगाडि नै उनी आफ्नो बच्चैदेखि सँगसँगै ठुलो भएको साथी सीमासँग भक्तपुर गइन्। उनीहरू दुवैजना सँगै बसे। पढाइ सुरु नहुँदै उनीहरू भक्तपुरका केही ठाउँहरू पनि घुमे। उनी धेरै खुसी थिइन्। उनीहरूले भक्तपुरको मेडिकल कलेजमा एडमिसन गरे र केही दिनमै पढाइ पनि सुरु भयो। सीमा र मुस्कान सँगै कलेज जान्थे र सँगै पढ्थे। उनले कलेज जोइन गरेको केही दिनमै उनका धेरै नयाँ साथी बनिसकेका थिए। तीमध्ये एकजनाको नाम थियो देव। देवलाई भेटेदेखि मुस्कानमा छुट्टै खालको बदलाव आएको थियो। उनी कक्षामा हरपल देवलाई हेर्दै मुस्कुराउने गर्थिन्। उनी हरपल देवकै बारेमा सोच्ने गर्थिन्। उनी सीमासँग पनि हरपल देवकै मात्र कुरा गर्थिन्। देवले क्लासमा स्याबासी पाउँदाखेरि मुस्कान धेरै खुसी हुन्थिन् र देवले गाली खाँदा दुःखी हुन्थिन्। उनले देवलाई मनमा नै मन पराएकी थिइन्। उनी देवसँग बोल्दा, देवलाई देख्दा सबै कुरा बिर्सिन्थिन्। उनले देवलाई आफ्नो सपनामा सजाएकी थिइन्। उनी देवलाई सपनामा सजाएर रमाइरहेकी थिइन्। तर एक्कासी उनले एक दिन अवश्य पुरा गर्नेछु भनेर सजाएका ती सपनाहरू सम्झिन पुग्छिन्। उनले गरेको मेहनत सम्झिन्छन् र जित्दाको खुसी पनि सम्झिन्छन्। ती सबै कुरा सम्झिएपछि उनी धेरै खुसी भइन् र फेरि पहिलाको जस्तै गरी मेहनत गरेर पढ्न थालिन्। सीमा पनि मुस्कानले पहिले जस्तै गरी मेहनत गरेर पढेको देखेर धेरै खुसी भइन्। मुस्कान त हरपल पढाइमा नै ध्यान दिइरहन्थिन्। तर उनको मन भने उनको ध्यान देवतिर तान्ने प्रयास गर्दै थियो। तर उनले देवलाई आफ्नो सपनाको बीचमा आउन दिएनन्। दिनहरू बितिरहेका थिए र मुस्कानका पाइला उनका सपनातर्फ बढ्दै गए। केही दिनमा नै मुस्कानको जाँच सुरु हुनेवाला थियो। त्यसैले सीमा र मुस्कान दुवैजना झन मेहनत गरेर पढ्न थाले। उनीहरूको सानो गल्तीले पनि उनीहरूको भविष्य सङ्कटमा आउने थियो। माघको पहिलो हप्तामा उनीहरूको जाँच सुरु भयो। मुस्कान र सीमा दुवैको जाँच एकदमै राम्रो भयो। उनीहरू नतिजाको पर्खाइमा थिए र नतिजा प्रकाशित हुनको लागि धेरै समय लाग्ने भएकोले उनीहरू दुवैजना काठमाडौँ फर्किए। मुस्कान आफ्नो घर गइन् र सीमा आफ्नै घर। लामो समयपछि आफ्नो छोरीलाई भेट्दाखेरि ऋतु र विक्रम धेरै खुसी भएका थिए। मुस्कान पनि धेरै खुसी थिइन् र ऋतुले मुस्कानलाई आफ्नो अङ्गालोमा बाँधिन्। उनीहरू सँगै बसेर खाना खाए र धेरै थाकेकोले गर्दाखेरि मुस्कान कोठामा सुत्न गइन्। पढाइका कारणले गर्दाखेरि उनी धेरै दिनदेखि अनिदो थिइन्। उनी सुत्नै लाग्दा उनलाई सीमाको मेसेज आयो। उनी सीमासँग कुरा गरिरहेकी थिइन्। यतिकैमा उनलाई देवको मेसेज आयो।
उनी एकैछिन देवसँग कुरा गरिन् र सुतिन्। उनी धेरै दिनपछि देवसँग बोलेकी थिइन्। त्यस दिनपछि उनी सधैँ सुत्नु अघि देवसँग कुरा गर्थिन्। देवले पनि मुस्कानलाई मन पराउँथ्यो, मुस्कानलाई माया गर्थ्यो। तर यो कुरा न त उसले मुस्कानलाई भनेको थियो, न त मुस्कानलाई थाहा नै थियो। रमाइलोका साथ दिनहरू बितिरहेका थिए। न मुस्कानले आफ्नो मनको कुरा देवलाई भनिन्, न त देवले भन्यो। उनीहरूले आफ्नो मनको कुरा मनमै राखेका थिए। नतिजा प्रकाशन हुने दिनको मिति निस्किसकेको थियो र दिन पनि नजिकै रहेको थियो। सबैजना नतिजा कुरेर बसिरहेका थिए र नतिजा प्रकाशित हुनुभन्दा अघिल्लो रात मुस्कानलाई निन्द्रा नै लागेन। उनले कोल्टे फेर्दा फेर्दै बिहान भयो। उनी त्यो दिन बिहान छिट्टै उठिन्। नतिजा बिहानको 10 बजे प्रकाशित हुनेवाला थियो। मुस्कानलाई समय साह्रै ढिला चले जस्तो लाग्यो। उनी घरि के गर्दै समय बिताउन खोज्दै थिइन्। त्यतिकैमा उनलाई सीमाको फोन आयो। फोनमा उनीहरूको लामो कुराकानी चल्यो र मुस्कान सीमासँग बोल्दै थिइन्। त्यति नै खेर उनलाई देवको पनि मेसेज आयो, जहाँ लेखिएको थियो, बधाई छ मुस्कान तिमीलाई। मेसेज देख्ने बित्तिकै मुस्कानले पहिला घडी हेरिन्। घडीमा 10 बजेर 2 मिनेट गइसकेको थियो। त्यसपछि उनले सीमालाई नतिजा हेर्नको लागि भनिन् र आफूले पनि हेरिन्। मुस्कान र सीमा एकैचोटि खुसीले चिच्याए। उनीहरू दुवैको साथै देवको पनि राम्रो नतिजा आएको थियो। त्यसपछि मुस्कानले फोन काटिन् र देवलाई धन्यवादका साथै बधाई पनि दिइन् र भाग्दै ऋतुसँग गइन्। उनले ऋतुलाई अँगालो हालिन् र खुसीको कुरा सुनाइन्। यो पालि पनि उनको 4 GPA नै आएको थियो। उनी आफ्नो सपना पुरा भइरहेको देख्दा धेरै खुसी थिइन्। ऋतु पनि निकै खुसी थिइन् र ऋतुलाई खुसीको खबर सुनाइसकेपछि मुस्कानले वीरेन्द्रलाई फोन गरिन् अनि वीरेन्द्रलाई पनि खुसीको कुरा सुनाइन्। वीरेन्द्र पनि निकै खुसी भए। उनले ऋतुलाई पनि बधाई दिए। त्यो दिन ऋतुको एउटा सपना पुरा भएको थियो। उनले भगवानलाई धेरै धन्यवाद दिइन् र अरू सपना पनि पुरा गरिदिन र उनलाई हर कदममा साथ दिन प्रार्थना गरिन्। त्यतिकैमा उनलाई कलेजबाट मेसेज आयो, कलेजमा फागुन 2 गते कार्यक्रम रहेछ। आज माघ 28 गते थियो। उनले ऋतुलाई आफू फेरि भक्तपुर जानुपर्ने कुरा भनिन्। त्यसपछि मुस्कानले सीमालाई फोन गरिन् र फागुन 1 गते भक्तपुर जाने भनिन्। उनीहरू भक्तपुर जाने तयारी गर्न लागे। अन्तिम पटक नै भए पनि देवलाई भेट्न पाउँछु भनेर मुस्कान धेरै खुसी भइन्। मुस्कानलाई कहिले 2 गते आउला र देवलाई भेटौँला भन्ने भएको थियो। मुस्कानले कुर्दा कुर्दै फागुन 1 गते पनि आयो र उनी सीमाका साथमा भक्तपुर गइन्। उनीहरू भक्तपुर पुग्दासम्म राति भइसकेको थियो र भोलि कलेजको कार्यक्रममा जानुपर्ने थियो। त्यसैले उनीहरू छिट्टै सुते र बिहान पनि उनीहरू छिट्टै उठे। मुस्कानलाई भने देवको मेसेज आएको रहेछ। देवले मुस्कानलाई कार्यक्रम सुरु हुनुभन्दा आधा घण्टा अगाडि कलेज नजिकैको कफी हाउसमा आउनको लागि भनेको रहेछ। मुस्कानलाई अचम्म लागिरहेको थियो, तर पनि उनी देवलाई भेट्न भनेर धेरै खुसी भइन्। त्यसैले मुस्कान छिटो छिटो तयार भइन् र देवलाई भेट्न गइन्। मुस्कान कफी हाउस पुगिन् र देवलाई खोजिन्, तर देवलाई कतै पनि देखिनन्। त्यसपछि मुस्कान कुर्सीमा बसेर देवलाई कुर्न थालिन्। उनले 5 मिनट कुरेपछि बल्ल देव आइपुग्यो। उसले हातमा गुलाबको फुल लिएको थियो। मुस्कान अचम्मित भइन्। देवले मुस्कानलाई आफ्नो मनको कुरा भन्यो र गुलाबको फुल दिएर सोध्यो, मुस्कान, विल यु बी माई भ्यालेन्टाइन? आज प्रेम दिवसको दिन म तिमीलाई मेरो मनको सबै कुरा भन्न चाहन्छु। धेरै कामले गर्दा मुस्कानले आज फागुन 2 गते प्रेम दिवस भनेर बिर्सिएकी थिइन्। देवले मुस्कानको हात समातेर भन्दै थियो, मुस्कान,
म तिमीलाई धेरै माया गर्छु। म तिमीसँगै आफ्नो बाँकी जिन्दगी बिताउन चाहन्छु। मुस्कानलाई सबै सपना जस्तै लागिरहेको थियो, तर यो सबै साँचो भइरहेको थियो। अब त मुस्कानको फिजिसियन बन्ने सपना पनि पुरा भएको थियो। आमा बुवाले पनि अब उनीसँग विवाहको बारेमा सोध्ने दिन सायद टाढा थिएन। मुस्कानले पनि देवलाई आफ्नो मनको सबै कुरा भनिन् र देवको प्रेम प्रस्ताव स्वीकार गरिन्। मुस्कान धेरै खुसी थिइन्। उनीहरू कुरा गर्दा गर्दै समय गएको थाहा नै पाएनन्। यतिकैमा मुस्कानलाई सीमाको फोन आयो। उता कलेजमा कार्यक्रम सुरु भइसकेको रहेछ। सीमाले मुस्कानलाई छिट्टै कलेज आउन भनेर भनिन् र मुस्कान र देव छिटो छिटो कलेज गए। मुस्कानले कलेज पुगेर सीमालाई सबै कुरा भनिन्। सीमा पनि धेरै खुसी भइन् र कार्यक्रम सकिसकेपछि फेरि छिट्टै भेट्ने बाचाका साथ मुस्कान र देव छुट्टिन्छन्। मुस्कान र सीमा काठमाडौँ फर्किन्छन्। मुस्कानले मनमा नै सोचिरहेकी थिइन्, घर पुगेपछि मम्मी र बुवालाई देवको बारेमा सबै कुरा भन्छु। तर जब उनी घर पुगिन्, उनको मुहारको त्यो खुसी केही छिनमै गायब भयो। घरमा वीरेन्द्रका परम मित्र उदय आएका रहेछन्। वीरेन्द्रले मुस्कानलाई आफ्नो आडमा आएर बस्नको लागि भने। उनले मुस्कानलाई उदय आफ्नो अत्यन्तै मिल्ने साथी भनेर चिनाए। र केही समयपछि उदय आफ्नो घर गइसकेपछि वीरेन्द्रले मुस्कानसँग उनको विवाहको कुरा गर्न खोजे। उनले भने, हेर छोरी, हेर्दा हेर्दै तिमी 22 वर्षकी पुग्यौ। एक न एक दिन तिमीलाई हामीले बिदा गर्नै पर्छ। तिम्रो फिजिसियन बन्ने सपना पनि पुरा भयो। तिम्रो बारेमा मेरो उदयसँग पनि कुरा भएको थियो। उदयको छोरा पनि फिजिसियन नै रहेछ, हेर्दा पनि राम्रो छ। यति भनेर वीरेन्द्रले मुस्कानलाई उदयको छोराको फोटो दिँदै सोधे, यस विषयमा तिम्रो के विचार छ? मुस्कानले केटाको फोटो नहेरिकन टेबलमा राखिदिइन्। 2 मिनेट अघिसम्म खुसीले जुन जस्तै उज्यालो भएको मुस्कानको मुहारमा एक्कासी कालो बादल लाग्यो। मुस्कान त देवसँग जिन्दगी बिताउने सपना सजाउँदै थिइन्, तर वीरेन्द्रको प्रश्नले उनी अलमल्ल परिन्। म देवलाई माया गर्छु, उसैसँग विवाह गरेर जीवन बिताउन चाहन्छु भनेर भन्न पनि सकिनन् र म अहिले विवाह गर्न चाहन्न, म अझ केही समय हजुरहरूसँग बिताउन चाहन्छु भनेर उनले भनिन्। ऋतुले मुस्कानलाई उत्तर दिँदै भनिन्, हेर छोरी, हामी पनि तिमीलाई आफूबाट टाढा बनाउन चाहँदैनौ, तर के गर्नु, तिमीलाई सधैँ आफूसँगै राख्न पनि त सक्दैनौ। हामी तिमीलाई जोर जबरजस्ती केही पनि गर्दैनौ छोरी। अब भोलि उदय आफ्नो परिवारका साथमा विवाहको कुरा गर्न आउँदै हुनुहुन्छ। अब तिमीलाई केटा नराम्रो लागे कुरा अगाडि नबढाउँला। तर हेर, हामीले कुरा निकालिसकेपछि त्यसै पछि हट्न पनि सक्दैनौ। त्यसैले भोलि केटासँग भेटेपछि कुरा गरौँला है। त्यसपछि मुस्कान निराश हुँदै कोठामा गइन् र देवसँग कुरा गर्न थालिन्। तर उनले यस बारेमा देवलाई केही पनि भनिनन्। रात पर्यो, खाना खाएर सबैजना सुत्न गए, तर मुस्कानलाई भने निन्द्रा पनि लागेन। उनी मात्र सोचिरहेकी थिइन् कि भोलि कसरी बिहेका लागि अस्वीकार गर्ने होला। यही सोच्दा सोच्दै मुस्कान निदाउँछिन्। बिहान भयो, मुस्कानलाई ऋतुले तयार बनाइन्। उदयको परिवार पनि आइपुगे। मुस्कानले जुस लिएर गइन्। जब उनले केटालाई देखिन्, उनको मुहार एक्कासी उज्यालो भयो। उनी केटालाई हेरेको हेरे भइन्। मुस्कानले उदयको छोरालाई त पहिला कहिले पनि देखेकी थिएनन्, तर उनलाई हेर्न आएको केटालाई भने देखेकी मात्र होइन, चिनेकी पनि थिइन्। उनलाई यो सबै कुरा फेरि पनि सपना जस्तै लागिरहेको थियो। मुस्कानले सबैलाई जुस दिइन् र आफू पनि सोफामा बसिन्। उदयले मुस्कानलाई र उसको परिवारलाई आफ्नो छोरासँग चिनाउँदै भने, ऊ मेरो छोरा देव। उदयको छोरा मुस्कानको देव रहेछ। मुस्कानलाई विश्वास नै लागेको थिएन। उनलाई खुसीले नाच्न मन लागिरहेको थियो। तर पनि उनले आफ्नो भावनालाई लुकाएर राखिन्।
त्यसको केही समयपछि मुस्कान र देवलाई उनीहरूले एकान्तमा कुरा गर्नको लागि पठाए र फर्केर आइसकेपछि मुस्कानले बिहेको लागि मन्जुरी जनाइन्। वीरेन्द्र र उदयको मित्रता छिट्टै नै नातेदारीमा बदलिने वाला थियो। मुस्कान र देवका साथसाथै उनीहरूको परिवार पनि धेरै खुसी थिए। विवाहको दिन पनि छिट्टै जुर्यो। 1 हप्ताभित्रै साह्रै राम्रो साइत जुरेको कुरा पण्डितले भन्नुभयो र 4 दिनपछि उनीहरूको जनै सुपारी अर्थात् इङ्गेजमेन्टको दिन निस्कियो। सबैतर्फ खुसियाली नै खुसियाली छाएको थियो। इङ्गेजमेन्टको तयारी सुरु भयो। मुस्कानले सीमालाई खुसीको खबर सुनाइन् र घर आउनको लागि भनिन्। सीमाले पनि मुस्कानलाई एकदम धेरै बधाई दिइन्। सीमा, ऋतु र मुस्कान किनमेल गर्नको लागि गए। गर्नै पर्ने किनमेल पनि सबै सकियो र मुस्कानले कुर्दा कुर्दै जनै सुपारीको दिन पनि आइपुग्यो। सीमाले मुस्कानलाई तयार पारिन्। मुस्कान साह्रै राम्री देखिएकी थिइन्। मुस्कानले ऐना हेरेर मुस्कुराइन्। सीमाले साह्रै राम्री देखिएकी छेस्, आज त देवको नजर तँमा मात्रै हुनेछ भन्दाखेरि मुस्कान लाजले फुतुक्कै भइन्। देव पनि आफ्नो परिवारका साथमा आइपुगे। सीमाले मुस्कानलाई लिएर सबै भएको ठाउँमा गइन्। सीमाले भने जस्तै देवको नजर मुस्कानमा नै अडिएको थियो। देव एक टकले मुस्कानलाई हेरिरहेको थियो। जनै सुपारीका लागि ऋतुले उनीहरूलाई अगाडि बोलाइन्। उनीहरूले एकअर्कालाई औँठी लगाइदिए। जनै सुपारी पनि रमाइलोसँग सकियो। मुस्कान धेरै खुसी थिइन्। विवाहको तयारी पनि सुरु भयो। मुस्कानका हरेक सपना, इच्छा, रहर बिस्तारै बिस्तारै एक एक गर्दै पुरा भइरहेका थिए। र त्यसको भोलिपल्ट मुख देखाउने कार्यक्रम र बिहेको पार्टी थियो। उदयका 2 छोरा मात्र थिए। देवकी भाउजू सब कुरामा राम्री थिइन्। सबैसँग एकदमै राम्रो व्यवहार गर्थिन्। उनको नाम थियो सरु। सरुले मुस्कानलाई पार्टीको लागि तयार हुनको लागि सहयोग गरिदिइन्। मुस्कान साह्रै राम्री देखिएकी थिइन्। मुख देखाउने कार्यक्रम पनि सुरु भयो। सबै नातेदारले पालै पालो आएर मुस्कानको अनुहार हेरे र देव र मुस्कानलाई आशीर्वाद दिए। र मुख हेर्ने कार्यक्रम सकिसकेपछि नाचगान र खानपिन भयो। देवले मुस्कानलाई आफन्तजनहरूसँग चिनजान गरायो। मुस्कान धेरै खुसी थिइन्। सरुले मुस्कानलाई हरेक कुरा सिकाइन् र सहयोग पनि गरिन्। सरुको एउटा 3 वर्षको छोरा थियो। मुस्कानलाई सानो बच्चा साह्रै मन पर्थ्यो। त्यसैले उनी झन खुसी थिइन्। र बिहेको पार्टी सकिसकेपछि सबैजना आफ्नो आफ्नो घर जानुभयो। मुस्कानले नयाँ परिवार पाएकोले उनी धेरै खुसी थिइन्। सरू त उनका लागि जेठानी भन्दा पनि साथी जस्ती थिइन्। मुस्कानले त्यस घरमा आमा बुवा पाएकी थिइन्। जेठान जेठानीको रूपमा दिदी र दाई पाएकी थिइन्। र सबैभन्दा ठुलो कुरा, उनले धेरै माया गर्ने र सधैँ हौसला बढाएर साथ दिने, आफ्नो हरेक कुरा बुझिदिने जीवनसाथी पाएकी थिइन्। दिनहरू बित्दै गए। मुस्कान र देवले राम्रो अस्पतालमा जागिर पाएका थिए। दिनहरू एकदमै राम्रोसँग खुसी साथ बितिरहेको थियो। मुस्कान र देव दुवैजना काठमाडौँका राम्रा फिजिसियन भनेर चिनिएका थिए। मुस्कानले सबै कर्तव्य राम्रोसँग पुरा गरेकी थिइन्। र यस्तै गरी समय बित्ने क्रममा मुस्कानको विवाह भएको पनि 2 वर्ष पुरा भइसकेको थियो। मुस्कानको कोखमा एउटा बच्चाले सास फेरिरहेको थियो। मुस्कान छिट्टै आमा बन्नेवाला थिइन्। मुस्कानले अब उनीहरूको जीवनमा आउने बच्चाको बारेमा सोचेर नि धेरै सपना सजाएकी थिइन्। मुस्कान र देव चेकअपको लागि 2 महिना जतिको फरकमा अस्पताल जाने गर्थे। आज पनि उनीहरू अस्पताल गएका थिए। अस्पतालमा उनीहरूले मुस्कानको चेकअप गराए र डाक्टरबाट सल्लाह लिएर फर्किँदै थिए। मुस्कान र देव धेरै खुसी थिए। देव बाइक चलाउँदै थिए र मुस्कान खुल्ला हावामा रमाउँदै थिइन्। एक्कासी अगाडिबाट एउटा कार आयो र उनीहरूको बाइकसँग बेस्सरी ठोक्कियो। बाइक पल्टियो। मुस्कान र देवलाई बेस्सरी चोट लाग्यो। मुस्कान घोप्टो परेर लडेकी थिइन् र उनको टाउकोबाट रगत बगिरहेको थियो। देवले हेलमेट लगाएकोले होला उनलाई हात खुट्टामा मात्र चोट लागेको थियो। उनी होसमै थिए।
त्यहाँ भएका सबै मान्छे भाग्दै कार भएको ठाउँमा पुगे। त्यहाँ उपस्थित एकजनाले पुलिसलाई फोन गरेर बोलाए। कार चालकले जानी जानी त्यस्तो गरेको होइन, फोनमा कुरा गर्न लगाएर ध्यान भएन, एकचोटिलाई छाडिदिनुस् भनेर भने। देव मुस्कानलाई त्यस्तो हालतमा देख्दा धेरै डराएका थिए। देवले त्यसै कार चालकसँग सहयोग मागे र हस्पिटलसम्म छोडिदिनको लागि भने। तर त्यहाँ भएका मान्छेले कार चालकलाई त्यसै छोड्न हुन्न भन्न थाले। देवले मुस्कानलाई केही पनि नभए पुग्छ मलाई, अब उहाँलाई पुलिसमा सुम्पिने समय छैन मसँग भनेर भने। कार चालकले देवको कुरा मान्यो र हस्पिटल पुर्याइदियो। देवले हतार हतार डाक्टरलाई बोलाए। मुस्कानको श्वास बिस्तारै चलेको देवलाई महसुस भइरहेको थियो। मुस्कानलाई हतार हतार आइसियुमा भर्ना गरियो। देवले घरमा फोन गरेर सबै कुरा बताए। मुस्कानको उपचार चलिरहेको थियो। उदय र परिवारका अरू सदस्य पनि अस्पताल पुगे। साथै उदयले वीरेन्द्रलाई पनि फोन गरेर यस घटनाबारे भने। सबैजनाले मुस्कानलाई आइसियुको झ्यालबाट हेरिरहेका थिए। मुस्कानलाई रगतमा लतपत देखेर सबैजना धेरै डराए। एकछिनपछि वीरेन्द्र र ऋतु पनि अस्पताल पुगे। ऋतुले मुस्कानलाई त्यस हालतमा देखेर बेसरी रुन थालिन्। उनी मुस्कान थिम जान्छु, मुस्कान मुस्कान भन्दै चिच्याउँदै थिइन्। वीरेन्द्रले उनलाई सम्झाउँदै थिए। तर ऋतु मुस्कानकी आमा थिइन्, कसरी सम्हाल्न सक्थिन् आफूलाई। उनी मुस्कान मुस्कान भन्दै बेहोस हुन पुगिन्। सरुले ऋतुलाई अहिले होसमा नल्याउँदा नै ठिक हुने सल्लाह दिइन् र ऋतुलाई त्यहीँको एउटा रुममा लगेर सुताइदिए। सरु, गीता र सबै परिवारका सदस्यको आँखा आँसुले भरिएको थियो। सबैजनाले मुस्कानको कोखको बच्चा, जोसँग मुस्कानले धेरै सपना सजाएकी थिइन्, र मुस्कान दुवैलाई केही पनि नहोस् भनेर प्रार्थना गर्दै डाक्टरको पर्खाइमा बसिरहेका थिए। केही बेरपछि एकजना नर्स बाहिर आइपुगिन् र हतार हतार केही सामान लिएर आइसियुमा छिरिन्। सबैजना धेरै नै आत्तिएका थिए। केही बेरपछि डाक्टर बाहिर आए। सबैजना भाग्दै डाक्टर थिम गए र मुस्कानको कोखको बच्चाको बारेमा सोधे। डाक्टरले मुस्कानको रगत धेरै बगेकोले उनलाई बचाउन गाह्रो छ भने, र यो भन्दै गर्दाखेरि यो कुरा पछाडिबाट आएकी ऋतुले पनि सुनिन्। उनले मुस्कान सानो हुँदा घटेको त्यो पीडादायक घटना सम्झिन् र वीरेन्द्रलाई अङ्गालो हालेर बेसरी रुन थालिन्। देवले मुस्कानलाई जसरी भए पनि बचाउन भने र आफूले मुस्कानको लागि रगत खोज्छु भनेर भने। डाक्टरले मुस्कानलाई बचाउन पुरा कोसिस गर्ने र रगत अस्पतालकै ब्लड ब्याङ्कमा भएको कुरा भने र आइसियुमा छिरे। एकतिर डाक्टर मुस्कानलाई बचाउने पुरा कोसिस गरिरहेका थिए भने अर्कोतिर मुस्कानका परिवार भगवानलाई प्रार्थना गरिरहेका थिए। केही समयपछि डाक्टर बाहिर आए। सबैजनाले डाक्टरलाई मुस्कानको बारेमा सोधे। डाक्टरले भने, चिन्ता नलिनुस्, मुस्कानको ज्यान अब खतराबाट मुक्त भइसकेको छ। यो सुनेपछि सबैजना धेरै खुसी भए र भगवानलाई पनि धेरै धन्यवाद दिए। तर डाक्टरको अर्को वाक्यले उनीहरूको खुसी सबै दुःखमा परिणत भयो। डाक्टरको अर्को वाक्य थियो, मुस्कान त बचिन्, तर डाक्टरले निराश हुँदै भने, यस दुर्घटनाका दौरान मुस्कानलाई धेरै चोट लागेकोले मुस्कानको कोखको बच्चा मासियो। उनको मिसक्यारिएज भएको छ। यो सुनेर सबैजना धेरै दुःखी भए। अहिले मुस्कानलाई होस भने आएको छैन र होस आउन अझै केही समय लाग्नेछ। मुस्कानको साथमा एकजना नर्स हुनुहुन्छ। मुस्कानलाई होस आउन साथ हामी हजुरहरूलाई खबर गर्नेछौँ। र यसपछि डाक्टरले देवलाई हेर्दै भने, हजुरहरूको लागि अझ एउटा दुःखको खबर छ। मुस्कान अब कहिले पनि आमा बन्न सक्ने छैनन्। उनको कोख सदाका लागि बाँझो भएको छ। डाक्टरको यो कुराले सबैजना धेरै दुःखी भए। सबैलाई मुस्कानको धेरै चिन्ता लाग्यो।
ऋतुलाई त छानाबाट खसे जस्तो भयो। उनलाई मुस्कानको धेरै चिन्ता लाग्यो। अन्तिममा डाक्टरले भने, मुस्कानलाई अहिले नै यो कुरा नभन्नुहोला, नत्र मुस्कानको स्वास्थ्य पनि बिग्रिन सक्छ। यति भनेर डाक्टर त्यहाँबाट गए। सबैजना धेरै दुखी थिए। देवले सबैलाई घर जान भने र मुस्कानलाई होस आउनासाथ खबर गर्छु भने। वीरेन्द्र त्यहीँ बस्छु भनेका थिए, तर उनी ऋतुलाई लिएर फर्किए। उदयका परिवारका पनि देव र सरू बाहेक सबैजना घर फर्किए। देव र सरू मुस्कानलाई कति बेला होस आउँछ भनेर कुरिरहेका थिए। समय परिवर्तन हुन टाइम लाग्दैन भन्थे, हो रहेछ। अघिसम्म आफ्नो खुसी, परिवारको सपना सजाउँदै गरेकी मुस्कान मृत्युको मुखबाट फर्किरहेकी थिइन्। केही बेरपछि मुस्कानलाई होस आयो। नर्सले देवलाई बोलाएर डाक्टरलाई खबर गर्नको लागि गइन्। देव र सरू मुस्कान थिम गए। मुस्कानले पेटमा हात राखेर बसेकी थिइन्। उनको पेट साह्रै दुखिरहेको थियो। मुस्कानले देवलाई देख्ने बित्तिकै कोखको बच्चाको बारेमा सोधिन् र देवलाई पेट साह्रै दुखेको बताइन्। देवले मुस्कानलाई मिसक्यारियज र उनको कोख सदाका लागि बाँझो भएको कुरा भन्न सकेनन्। उनले मुस्कानको स्वास्थ्यलाई ध्यानमा राखेर बच्चा ठिक छ, केही पनि भएको छैन, बाइकबाट लड्दा चोट लागेर होला पेट दुखेको भनेर ढाँटे। देवले उदय र वीरेन्द्रलाई फोन गरेर मुस्कानलाई होस आएको कुरा सुनाए। सरू घर गइन् र राति खाना लिएर अस्पताल आइन्। देव चाहिँ मुस्कानकै साथमा बसिरहे। टाउकोमा बेसरी चोट लागेकाले र मिसक्यारियजका कारणले गर्दाखेरि मुस्कान अस्पतालमै बस्नु पर्यो र केही दिनसम्म यही क्रम चलिरह्यो। 5 दिनपछि मुस्कानलाई डिस्चार्ज मिल्यो र उनलाई घर लगियो। मुस्कानलाई एकदमै अनौठो आवाज भइरहेको थियो। उनको पेटको दुखाइ पुरै तरिकाले ठिक भएको थिएन। देव फिजिसियन भएको कारणले गर्दाखेरि दैनिक अस्पताल जान्थे। मुस्कानलाई आराम गर्ने छुट्टी थियो। घरमा सरू र सासूले मुस्कानको ख्याल राख्थे। कसैले पनि मुस्कानलाई बच्चाको बारेमा र त्यो मिसक्यारियजको बारेमा थाहा हुन दिएका थिएनन्। देवले मुस्कानको मिसक्यारियजको रिपोर्ट जतन गरेर राखेका थिए। तर एक दिन देव हतार हतार तयार भएर अस्पताल जाँदाखेरि त्यो कागज भुइँमा खस्यो, तर देवले थाहा पाएनन्। त्यस बेलासम्म मुस्कानको स्वास्थ्यमा पनि धेरै सुधार आइसकेको थियो, तर पनि बेला बेलामा पेट भने दुखिरहन्थ्यो। त्यस दिन देव अस्पताल गइसकेपछि मुस्कान कोठा मिलाउन थाल्छिन्। उनले कोठा बढार्ने बेलामा त्यो कागज भेटिन्। उनले चाहिने हो कि होइन भनेर त्यो कागज हेरिन्। कागजमा रिपोर्ट अफ मिसक्यारियज भनेर लेखिएको थियो। त्यसपछि उनले कसको रिपोर्ट रहेछ भनेर नाम हेरिन्। जब मुस्कानले रिपोर्टमा आफ्नो नाम देखिन्, उनी झसङ्ग भइन्। उनी के हो केही बुझ्न सकिरहेकी थिएनन्। मुस्कानले सुरुदेखि रिपोर्ट पढ्न थालिन्। रिपोर्टको मिति बाइक एक्सिडेन्ट भएको दिन थियो। मुस्कान रिपोर्ट पढिरहेकी थिइन्। उनको आँखाबाट तप तप आँसु आइरहेको थियो। उनले रिपोर्टमा एक्सिडेन्टका कारण उनको कोखमा बेसरी चोट लागेकोले पेटको बच्चा मासिएको र अब मुस्कानको कोखबाट कुनै बच्चाले जन्म लिन नसक्ने कुरा लेखिएको देखिन्। मुस्कानको टाउको बेसरी दुख्न थाल्यो। उनलाई आफूले बच्चासँग सजाएका हर सपनाहरू याद आयो। उनी रुन पनि सकेकी थिएनन्। उनलाई एकदमै ठुलो झट्का लागेको थियो। हर नारीको लागि उनको खुसीको पल उनी आमा बन्दाको मानिन्छ। मुस्कान त ती नारी थिइन् जसलाई बच्चासित धेरै प्रेम थियो। मुस्कानको पनि मन थियो आफ्नो सन्तानले आमा भनेर बोलाएको सुन्ने। उनले त खुसी र सुखी परिवारका हजारौं सपना सजाएकी थिइन्। उनका हजारौं सपना एक पलमै सखाप भएको थियो।
कस्तो लाग्ला एउटी नारीलाई जब उनलाई यो सबै कुरा थाहा हुन्छ कि उनी कहिले पनि आमा बन्न सक्दिनन्। उनको टाउको दुखेर फुट्ला जस्तो भयो। उनी बेसरी चिच्याइन् र सायद कमजोरी र एक्कासी पाएको यो ठुलो झट्काले गर्दाखेरि होला उनी बेहोस भइन्। मुस्कानको स्वर सुनेर सरू भाग्दै कोठामा गइन्। सरू कोठामा पुग्दाखेरि मुस्कान बेहोस थिइन्। सरूले मुस्कानको हातमा रहेको मिसक्यारिएजको रिपोर्ट देखिन्। उनले मुस्कानलाई सबै कुरा थाहा भयो भन्ने कुरा बुझिन्। सरूले हतार हतार डाक्टरलाई फोन गरिन् र देवलाई पनि फोन गरिन् र घरका सबैजनालाई बोलाइन्। जब मुस्कानलाई होस आयो सबैजना उनको वरिपरि बसेका थिए। देव डाक्टरसँग कुरा गर्दै थिए र डाक्टर गइसकेपछि मुस्कानले सबैलाई सोधिन्, साँचो कुरा किन लुकाउनु भयो? र यो सोध्दै उनी रुन पनि थालिन्। सबैजनाले उनलाई उनको त्यति बेलाको स्वास्थ्यको बारेमा भने र डाक्टरले चेतावनी दिएको कुरा पनि भने। त्यस घरमा सबैजनाले मुस्कानलाई धेरै माया गर्थे। उनका सासू ससुराले उनलाई छोरी जस्तै माया गर्थे। उनकी जेठानी त साथी जस्तै थिइन् र जेठाजुले सधैँ उनको हौसला बढाउने काम गरेका थिए। मुस्कानको कोख बाँझो भएको कुराले सबैजना एकदमै दुखी थिए, यसकारण कि मुस्कानले बच्चासँग सजाएका सबै सपनाहरू टुटेका थिए। सबैले मुस्कानलाई धेरै सम्झाए, तर भन्छन् नि, अरूलाई सम्झाउन त सजिलो हुन्छ, तर आफूलाई पर्दा धेरै गाह्रो हुन्छ। मुस्कान उनी धेरै टुटेकी थिइन्। घरका सबैले मुस्कानलाई हर पल खुसी राख्ने कोसिस गरे, तर त्यस घटनापछि मुस्कानको ओठको हाँसो नै हराएको थियो। पहिला सबैसँग हाँसेर बोल्ने, एक्लै बस्न नरुचाउने मुस्कान त्यस दिनपछि एक्लै बसेर रोइरहन्थिन्। उनी कोहीसँग बोल्दिन थिइन्। उनी निन्द्रामा पनि बच्चाकै बारेमा बरबराउँथिन्। उनले खाना पनि खान खोज्दिन थिइन्। सरूको छोरालाई देख्ने बित्तिकै उनले उसलाई अङ्गालोमा बेर्थिन्। मुस्कान सरूको छोरा बाहेक अरू कोहीसँग पनि बोल्न खोज्दिन थिइन्। उनी खाना पनि एक्लै कोठामा बसेर खान्थिन्। खाना सधैँ सरूको छोराले लिएर जान्थ्यो। दिउँसो सरूको छोरा स्कुल गएपछि उनी चुक्कु लगाएर बस्थिन्। उनले आफ्नो बच्चाको लागि भनेर धेरै खेलौना गुडिया किनेर राखिदिएकी थिइन्। उनी एक्लै हुँदाखेरि तिनै गुडियालाई च्यापेर रुने गर्थिन्। मुस्कान सुते पनि सधैँ झस्केर बिउजिन्थिन्। उनले सुत्नका लागि औषधि खान थालिन्। उनको जीवनमा एकैचोटि ठुलो घटना घटेको थियो। एकातिर मिसक्यारिएजको पीडा जुनले कोखको बच्चा लग्यो र अर्को थियो पीडा बाँझोपनको जुनले उनको कोखमा अब कुनै बच्चालाई पनि आउन दिने थिएन। मुस्कान धेरै कमजोर भएकी थिइन्। सबैजना मुस्कानलाई त्यस्तो हालतमा देख्दा धेरै दुखी थिए। उनीहरू गर्न पनि त के सक्थे र? मुस्कानको त्यो कुराबाट ध्यान हटाउन उनीहरूले धेरै प्रयास गरेका थिए, तर सफल भएनन्। कहाँ सजिलो होला र एउटी नारीलाई त्यति ठुलो पीडा भुल्न। देव पनि अस्पताल गएर मुस्कानको बारेमा सोचेर टोलाइरहन्थे। एक दिन देवका मिल्ने साथी विशालले देवलाई सोधे, के भयो देव? केही दिनदेखि साह्रै निराश देखिरहेको छु। पहिला सधैँ हाँसो रमाइलो गरिरहने मान्छे आजकल खाली टोलाएर मात्रै बसिरह हुन्छस्। भन् त के भयो? हेर, मलाई नभन् त कसलाई भन्छस् यार? र यसपछि देवले सबै कुरा विशाललाई भने। विशालले एकछिन सोच्यो र भन्यो, मुस्कानको उपचार औषधि होइन। मुस्कानलाई पहिलाको जस्तै बनाउन चाहन्छस् भनेदेखि मेरो कुरा ध्यान दिएर सुन। मसँग एउटा तरिका छ। मुस्कानको यो हालतको कारण हो पीडा। कुनै सानो पीडा होइन, आफ्नो कोखको बच्चा गुमाउनुको पीडा, जीवनमा अब कहिले पनि आमा बन्न नसक्नुको पीडा। सुनदेव, त यो हप्ता आज आइतबार भयो, आजैबाट समय मिलाएर मुस्कानलाई कतै नजिकको अनाथ आश्रम लैजा।
र उनलाई त्यहाँ केही घन्टा बिताउन दे। अनि मुस्कानलाई मङ्गलबार र शुक्रबार चाहिँ अन्त्य कतै लिएर जा, कतै रमाइलो ठाउँमा लैजा। र मुस्कानको हर दिनको व्यवहार विचार गर, अनाथ आश्रम जाँदाको दिनको र नजाँदाको दिनको पनि। र ठिक 1 हप्तापछि मलाई आएर भेट। देवले विशालको कुरा बुझेको त थिएन, तर उनी मुस्कानलाई हाँसी खुसी देख्न चाहन्थे। त्यसैले उनले विशाललाई केही प्रश्न नगरिकन उसको कुरा माने। र देवले घरमा गइसकेपछि सबैलाई विशालको उपाय बताए। सबैजनाले देवलाई साथ दिन माने। त्यसपछि देवले मुस्कानलाई कतै लैजानु छ तिमीलाई, हिँड भनेर भने। तर मुस्कानले देवको कुरा मानिनन्। उनले मलाई कतै जान मन छैन, म कोठामै बस्छु मात्र भनिरहेकी थिइन्। त्यसपछि देवले मुस्कानलाई बाहिर लैजानको लागि एउटा उपाय लगायो र सरुको छोरालाई राम्रो कपडा लगाइदिएर मुस्कानलाई बोलाउन पठाए। मुस्कानले समीर अर्थात् सरुको छोराको हरेक कुरा मान्थिन्। त्यसैले उनी जानको लागि तयार भइन्। देव, समीर र मुस्कान कारमा बसे। मुस्कान समीरसँग कुरा गरिरहेकी थिइन्। देव भने उनीहरूको कुरा सुन्दै कार चलाइरहेका थिए। देवले अनाथालयको बाहिर गाडी रोके र समीरलाई आफ्नो पछि पछि आउन भनेर भने। उनी अघि अघि हिँडे। मुस्कान समीरको हात समातेर हिँडिरहेकी थिइन्। देवले अनाथालयमा आफू त्यहाँ आउने कुराको खबर दिइसकेका थिए। उनीहरू अनाथालयको भित्र पस्दा बित्तिकै त्यही खेलिरहेका धेरै बच्चा बच्चीहरू भाग्दै उनीहरू थिम आइपुगे। देवले आफूले भिरेको सानो झोलाबाट मिठाईको 2वटा प्याकेट झिके र एउटा उनले मुस्कानलाई दिएर बच्चाहरूलाई बाँड्नको लागि भने र अर्को आफूले बाँडे। बच्चाहरूलाई देख्नासाथ मुस्कान धेरै खुसी भइन् र सबै बच्चाहरूलाई मिठाई बाँडेर उनीहरूसँग खेलिन् पनि। देवले मुस्कानलाई खुसी देखेर धेरै खुसी भयो। उनीहरू त्यहाँ लगभग 1 घन्टा बसे र फर्किए। मुस्कानले बच्चाहरूसँग खेल्दाखेरि आफ्नो सबै दुःख बिर्सिएकी थिइन्। देवले दोस्रो दिन पनि मुस्कानलाई त्यहीँ लिएर गए। हिजोभन्दा आज मुस्कानमा धेरै परिवर्तन आएको थियो। त्यस घटनापछि हाँस्न छोडेकी मुस्कान पहिला जस्तै हाँस्न थालिन्। कोहीसँग पनि बोल्न नखोज्ने मुस्कान अनाथालयबाट फर्किन साथ सबैलाई त्यहाँ गरेको कुराहरू सुनाउन थालिन्। र मङ्गलबार पनि देवले मुस्कानलाई लिएर गए, तर आज अनाथालय नलएर उनलाई होटेलमा खाना खान लगे। उनीहरूले मिठो खानेकुरा खाए। मुस्कानको फेभरेट आइसक्रिम पनि खाए, तर मुस्कान खुसी थिएनन्। त्यस दिन मुस्कान घर गएर सिधै आफ्नो कोठामा गएर बसिन्। बुधबार र बिहीबार मुस्कान फेरि धेरै खुसी भइन्, किनकि उनी देवसँग अनाथालय गएकी थिइन्। उनी बच्चाहरूसँग मिठा कुरा गर्थिन् र खेलहरू पनि खेल्थिन्। उनमा धेरै परिवर्तन आएको थियो। यो देखेर सबैजना धेरै खुसी पनि भएका थिए। मुस्कान सबैसँग बोल्थिन्। बिहीबार त उनले बच्चाहरूको लागि मिठो केक पनि बनाएर लगेकी थिइन्। सबै बच्चाहरू धेरै खुसी भएका थिए र मुस्कान पनि धेरै खुसी भएकी थिइन्। अनि मुस्कानले देवलाई भनिन्, शुक्रबार पनि जाउँ न। तर देवले केही काम छ भने। मुस्कान धेरै निराश भइन्। र शनिबार बिहान खाना खाएर देव विशाललाई भेट्नको लागि गए। देवले विशाललाई सबै कुरा भने। तब विशालले देवलाई भने, मुस्कानको खुसी बच्चामा छ, दिनदिनै उनलाई अनाथालय लगेर पनि साध्य हुँदैन। त्यसैले यसो गर, तिमीहरूले बच्चा एडप्ट गर। मुस्कानले आमाको सुख पाउँछिन्। कुनै बच्चाले आमा बुवा र परिवारको माया पाउँछ। र देवले मुस्कानसँग राति नै यसबारे कुरा गर्छु भनेर घर गए। राति खाना खाइसकेपछि सबैजना सुत्न गए। देवले मुस्कानसँग बच्चाहरूको बारेमा कुरा गर्न थाले। उनीहरूले अनाथालयमा भेटेका ती बच्चाहरूको बारेमा कुरा गरिरहेका थिए र कुरामा उनले मुस्कानलाई, हाम्रो पनि बच्चा भएको भए कति रमाइलो हुन्थ्यो नि है
भनेर भने। उनलाई अँगालो हालेर रुँदै भनिन्, रमाइलो हुने थियो नि देव, यदि म आमा बन्न सक्ने भए त। तर के गर्नु, मेरो भाग्यमै खोट रहेछ। म न त आफूले आमाको सुख पाउने भए, न त तिमीलाई बुवा बन्दाको खुसी, न त मम्मी बुवालाई नाति नातिना खेलाउने खुसी दिन सक्ने भए। तर देव, यसमा मेरो नि के नै दोष छ र? देव, मैले पहिला सानो हुँदाखेरि टिभी सिरियलमा देखेको थिएँ। एउटा केटी थिए, तानिया भन्ने, ऊ पनि आमा बन्ने सुखबाट वञ्चित थिए। पछि उनकी सासूले उनको छोरा तानियाको श्रीमानको दोस्रो विवाह गराइदिइन् र तानियालाई घरबाटै निकालिदिइन्। देव, म तिमीलाई बुवा हुँदाको खुसी त दिन नसकौँला, तर अरू केही पनि कुराको कमी हुन दिने छैन। तिमीले मेरो साथ कहिले पनि नछोड्नु है देव। मुस्कानको कुराले देवका आँखा रसाए। बिचरा मुस्कान कति दिनदेखि मनमा ठुलो बोझ लिएर बसेकी रहेछन्। देवले मुस्कानलाई आफ्नो अँगालोमा बेरे र भने, मुस्कान, आमा ती मात्र होइनन् जसले जन्म दिन्छन्, आमा ती पनि हुन् जसले बच्चालाई असल कर्म दिन्छन्, बच्चालाई असल संस्कार दिन्छन्, बच्चालाई माया र ममता भरिपूर्ण दिन्छन्। तिमी जन्म दिने आमा बन्न नसके पनि कर्म दिने आमा बन्न सक्छौ। मुस्कान, सुन न, हामी अनाथालयबाट बच्चा एडप्ट गरौँ न। बच्चाले आमा बुवा र परिवारको माया पाउनेछ र हामीले हाम्रो खुसी। मुस्कान देवको यो कुरा सुनेर धेरै खुसी भइन् र उसको कुरामा सहमति पनि जनाइन्। त्यसपछि भोलि नै जाने भनेर उनीहरू सुते। बिहानै देवले सबैजनालाई उनीहरूको छलफलको कुरा भने। सबैजना एकदमै खुसी भए, साथै उनीहरूको कुरामा सहमति पनि जनाए। र खाना खाइसकेपछि मुस्कान र देव अनाथालय गए र त्यहाँ पुगिसकेपछि सबैभन्दा सानो बच्चा लाने भनेर आग्रह गरे। र त्यहाँनिर सबैभन्दा साना जुम्लिया दाजु बहिनी रहेछन्, मात्र 2 वर्षका। मुस्कानलाई पनि जुम्लिया बच्चा साह्रै मन पर्थ्यो। मुस्कान र देवले ती जुम्लिया बच्चालाई नै एडप्ट गर्ने भने र वकिललाई भनेर चाहिने कागजात पनि तयार पारे र बुझाए। उनीहरूको काम हुनको लागि एक दिन कुर्नुपर्ने भयो। त्यसैले उनीहरू घर फर्किए र सबै कुरा परिवारका सदस्यलाई पनि भने। परिवारका सबैजना धेरै खुसी भए। र भोलिपल्ट देव र मुस्कान कानुनी हिसाबले ती जुम्लिया बच्चाको आमा बुवा बने। उनीहरूले बच्चाको नाम अभि र आभा राखे। सबैजना धेरै खुसी भए र सबैले ती बच्चालाई धेरै माया पनि गरे। सरुको छोरा पनि एकदमै धेरै खुसी भयो। मुस्कान पनि पुरै तरिकाले ठिक भइन् र उनीहरूको परिवार सधैँ हाँसी खुसी मिलिजुली माया बाँडेर बसे। सबैजनाले ती बच्चालाई भरिपूर्ण माया दिए। ती बच्चालाई कहिल्यै केही कुराको कमी हुन दिएनन् र यो पनि कहिले थाहा हुन दिएनन् कि उनीहरूले ती बच्चालाई एडप्ट गरेका थिए। जागृति लामिछानेज्यूले लेख्नु भएको कथा पीडा बाँझोपनको यही समाप्त भएको छ। कथाको लागि उहाँलाई धेरै धन्यवाद। फेरि पनि अर्को कथाको साथमा हामी छिट्टै भेट्नेछौँ। गुमनाम कथाहरूको साथमा रहनुहोस्, सुन्दै गर्नुहोस्। नमस्कार।